जय मसीह। नमस्ते सम्पूर्ण प्रियहरू, तपाईँहरूको बिचमा सामुन्ने म फेरि पनि परमेश्वरको वचन उत्साह लिएर आएको छु। प्रियहरू, आज चाहिँ विषय छ मिराकल इन माउथ, मिराकल इन योर माउथ, आश्चर्य कर्म मुखैमा छ भन्ने विषयमा बोल्दैछु। परमप्रभुले तपाईँलाई आशिष दिउन्, पवित्र आत्माले मलाई अघि गरौँ। परमेश्वर पिताको महिमा, परमेश्वरको महिमा भएको छ। आमेन। प्रियहरू, भिडियो अन्त्यसम्म हेरिदिनु होला र केही कमेन्टहरू अवश्य पनि छ भने गरिदिनु होला भने हार्दिक अनुरोध चाहन्छु। र आउनुहोस् प्रियहरू, आज हामी सुरु गर्नेछौँ। प्रार्थना गरौँ। धन्यवाद दिन्छु सर्वशक्तिमान, सर्वज्ञानी, सर्वव्यापी, सार्वभौम पिता, पुत्र, पवित्र आत्मा, त्रिक परमेश्वर पिता, परमेश्वर पुत्र येशू, परमेश्वर पवित्र आत्मा, तपाईँलाई मेरो जीवन सुम्पन्छु प्रभु। मलाई चलाउन प्रयोग गर्नुहोस्। तपाईँको महिमाको निम्ति ठिक शब्दहरू, वचनहरू बोल्नलाई, सुन्नेहरू हरेकलाई तपाईँले आशिष, उत्साह, इन्करेज, चङ्गाई अनि परिवर्तन ल्याउनुहोस् येशूको नाम। आमेन। प्रियहरू, परमेश्वरलाई महिमा, तपाईँलाई ईश्वरीय शान्ति, सालोम। आउनुहोस्, हामी परमेश्वरले मिराकल इन योर माउथ, मुखमा छ भन्ने विषयमा बोल्दैछु प्रियहरू। अनि परमेश्वरले पनि आफूले बोलेको मुखको वचनद्वारा नै उहाँले मिराकल गर्नुभयो, आश्चर्य कर्म गर्नुभयो र सारा सृष्टिलाई रच्नुभयो, अचम्म प्रकारले रच्नुभयो। आउनुहोस्, हामी हेर्नेछौँ। उत्पत्ति 1:3बाट हेर्नेछौँ, पढ्नेछौँ। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, त उज्यालो भयो। आमेन। जस्ट यो आदिमा परमेश्वरले यसरी एकमा पढ्यो भने आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो, रच्नुभयो। अनि पृथ्वी आकार बिनाको शून्य थियो, अनि अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण आउने जाने घुमिरहने गर्नुहुन्थ्यो। पानीमाथि भनेको सृष्टिको पहिला सुरुवातमा जब परमेश्वरले वचन बोल्नुभयो, परमेश्वरले आफ्नो मुखको वचन, त्यो येशू बोल्नुभयो, त्यो अनुग्रह बोल्नुभयो, उहाँको आवाज दिनुभयो, ओठ दिनुभयो, वचन दिनुभयो। प्रियहरू, परमेश्वरको वचनको त आवाज सुनेर अनि पवित्र आत्मा घुम्दै हुनुहुन्थ्यो पानीमाथि भनेको छ यहाँनिर। अनि वचन जब परमेश्वरले बोल्नुभयो, परमेश्वरले त्यो वचनद्वारा पवित्र आत्मा मिलेर त्यो सृष्टि भयो। अनि हरेक कुरा सृष्टि मुखको वचनद्वारा बोलेर आश्चर्य कर्म गर्नु, मिराकल गर्नुभयो, एक्स्ट्राअर्डिनरी सुपर नेचुरल काम गर्नुभयो। कुनै काम मानिसले अहिलेसम्म सकेको छैन, आचरणमा काम गर्नुभयो। आमेन। अनि सृष्टि गर्नुभयो। अनि उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो, बोल्नुभयो, मुखको परमेश्वरको मुखको वचनमा के छ? शक्ति छ, क्रिएटिभ पावर छ, क्रिएटिभ फोर्स छ। अनि हरेक कुराले आज्ञा मान्छ, बोलेको हुन आउँदछ। अनि परमेश्वरले भन्नुभयो उज्यालो होस्, लेट देयर बी लाइट। त्यहाँ अन्धकार थियो, एकदम अन्धकार थियो छ। परमेश्वरले कस्तो अँध्यारो भएको यो हेत तेरि भन्नु भएन, लेट देयर बी लाइट, देयर जो लाइट। अनि अँध्यारो बैठा भन्नुभयो उज्यालो होस्, त उज्यालो भयो भनेको छ। आमेन। अनि त्यसै गरिकन 6मा परमेश्वरले फेरि भन्नुभयो पानीका बिचमा एक क्षेत्र होस्, त्यसले पानीलाई दुई भाग गरोस्। अनि परमेश्वरले यसो बनाएको चित्रमुनिको पानी र माथिको पानीलाई हेर्नुभयो, अलग अलग गर्नुभयो, त्यस्तै भइहाल्यो। हेर्नुहोस् त, परमेश्वरले पानीको बिचमा एउटा भाग होस् भन्नुभयो, जमिन पानी उड्नेको लागि पानी र जमिनको भागलाई अलग गर्नुभयो, जस्तै भइहाल्यो। 9, अनि परमेश्वरले भन्नुभयो आकाश मुनि भएको पानी एक ठाउँमा जम्मा होस्। परमेश्वरले भन्नुभयो, ओड बोल्नुभयो, वचन बोल्नुभयो, आवाज दिनुभयो, अनि त्यस्तै भइहाल्यो। अनि 11, परमेश्वरले भन्नुभयो भूमिले वनस्पति बिउ हुने बोट बिरुवाहरू आफ्नो आफ्नो किसिमका बिउ हुने फल र फल फल्ने वृक्षहरू पृथ्वी उमारोस् भनेर आगे गर्नुभयो। अनि त्यस्तै भइहाल्यो। हालेलुया। 14, अनि परमेश्वरले भन्नुभयो, परमप्रभुले भन्नुभयो कि अन्तरिक्षमा आकाशमा दिन र रात छुट्याउनलाई ज्योतिहरू हौँ भन्नुभयो। त्यस्तै भइहाल्यो। दिनलाई शासन गर्नलाई सूर्य, रातमा शासन गर्नलाई चन्द्रमा भने बनाउनु भयो। अनगिन्ती असङ्ख्य ताराहरू पनि मैले मुखको वचनले, मुखको आवाजले, मुखको ओडले सृष्टि गर्नुभयो। हामी मिराकल हुन आए। ओ रबा सान्द। हालेलुया। त्यसै गरिकन तिनीहरू ऋतुहरू, दिनहरू र वर्षहरू छुट्याउनका चिन्हको रूपमा काम गरून्। आमेन। अनि परमेश्वरले जसरी जुन उद्देश्यले सृष्टि गर्नुभएको थियो, सूर्य, चन्द्रमा, ताराहरू, समय, ऋतुहरू, हरेक कुराहरूको सङ्गीतको रूपमा काम गरिरहेका छन्, अहिले पनि काम गरिरहेका छन्। आमेन। परमेश्वरको महिमा भएको। हालेलुया। त्यसै गरिकन हामी हेर्छौँ 20मा, उपदेशको 20मा, अनि परमेश्वरले भन्नुभयो पानी जीवित जन्तुहरूले प्रशस्तै गरी भरिउन् र पृथ्वी पक्षीहरू चाहिँ, चराचुरुङ्गीहरू चाहिँ पृथ्वीमाथि अन्तरिक्षमा उडुन्। आमेन। त्यस्तै भइहाल्यो। हालेलुया। ग्लोरी टु गॉड, ग्लोरी टु गॉड। जिउँदो परमेश्वर, पवित्र परमेश्वर, शक्तिशाली परमेश्वर, जे पनि गर्न सक्नुहुने, उहाँले चाहेको, इच्छा गरेको कुरा अनि उहाँले बोलेको कुरा चाहिँ हुन आउने सार्वभौम, सारा सृष्टिका सर्वोच्च अधिकारी हुनुहुन्छ सारा ब्रह्माण्डका। अनि उहाँले गर्नुभयो, हुन आयो। आमेन। त्यसै गरी प्रियहरू, हामी हेर्छौँ भने परमेश्वरले उत्पत्ति 1:22मा अनि परमेश्वरले तिनीहरूलाई यसो भनेर आशिष दिनुभयो र फल्दै फुल्दै वृद्धि हुँदै समुद्रमा भर्दै जाओ
र पछिहरू पनि पृथ्वीभरि वृद्धि हुँदै जाओस्। अनि साँझ पर्यो र बिहान भयो 5औं दिन। आमेन। अनि परमेश्वरले सृष्टि गर्नुभएका चराचुरुङ्गीहरूलाई, समुद्रका माछा जीवन्तहरूलाई, सबै कुराहरूलाई उहाँले बिउ वृक्षहरूलाई सबैलाई भन्नु फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वी भरिँदै समुद्रभरि जाऊ भन्नुभयो। चराचुरुङ्गीहरू त्यस्तै वृद्धि हुँदै गए। उहाँले बोलेको ओडद्वारा, वचनद्वारा, आवाजद्वारा समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पृथ्वीका चल गर्ने सबै प्राणी जन्तुहरू एवं वनस्पति बिरुवाहरू पनि वृद्धि हुँदै गए। हामी बढ्दै गए। उहाँले बोल्नुभयो सृष्टि हुनाले परमेश्वरको आज्ञा समुद्रले पनि सबै युजन्तुहरूले हुरी बताहले सबै कुराहरूले मान्दछन् प्रियहरू। अनि 28मा हेर्छौँ भने 24मा हेर्नेछौँ। अनि परमेश्वरले भन्नुभयो पृथ्वीले जात जातका जीवित प्राणीहरू अर्थात् जात जातका पालिने पशुहरू, घर्षणे जन्तुहरू र वन पशुहरू पनि गर्नुभयो। त्यस्तै भयो। 28 फेरि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूप बनाऊ। तिनीहरू समुद्रका माछाहरू, आकाशका पक्षीहरू, पालिने पशुहरू र जमिनमा चलन गर्ने जीवित जन्तुहरूमा अधिकार गरून्। अनि त्यस्तै भइहाल्यो। अनि अन्तिममा परमेश्वरले मानिस बनाउनु, आदम बनाउनु भयो, अनि हब्बा बनाउनु भयो। अनि आदम र हब्बालाई उहाँले भन्नुभयो, बोल्नुभयो, ओड दिनुभयो, आवाज दिनुभयो, र भोइस दिनुभयो र इम्पावर गर्नुभयो आदम र हब्बालाई। बी फ्रुटफुल, बी ब्लेस, मल्टिप्लाई, increase, subdue, rule over every creature of the sea, every fowl of the air, every living creature on this earth. सारा सृष्टिका सूर्य, तारा, समुद्र, प्राणी सबै जीवन्तहरूलाई शासन गर्नलाई अधिकार दिनुभयो। बोलेर सामर्थ्य दिनुभयो, बोलेर आशीर्वाद दिनुभयो, बोलेर शब्द दिनुभयो प्रियहरू। अनि ती सबै कुराले काम गरे। अनि यसरी परमेश्वरले आफ्नो बोलेको मुखको वचनद्वारा, परमेश्वरको मुखमा चाहिँ मिराकल छ, परमेश्वरको मुखमा आश्चर्य कर्म छ, परमेश्वरको मुखमा शक्ति छ प्रियहरू। त्यसैले परमेश्वरको वचन अनुसार हाम्रो मुखमा पनि के छ? आश्चर्य कर्म छ, मिराकल छ। अनि हामी असल कुराहरू अनि वचन अनुसारका कुराहरू बोल्छौँ भने प्रियहरू जीवन बोल्छौँ, आशिष बोल्छौँ, जीवन चुन्छौँ, आशिष चुन्छौँ भने तर बोल्छौँ भने प्रभु त्यस्तो हुनेछ। आमेन। हुनेछ। हामीले बोलेका आवाज ओडहरूद्वारा, शब्दहरूद्वारा अनि धेरै मानिसहरूले आशिष पाइरहेका छन्। परमेश्वरलाई महिमा होस्। र 28मा पनि परमेश्वर तिनीहरूलाई आशिष दिएर दिनुभयो र भन्नुभयो, बोल्नुभयो। तिनीहरूलाई भन्नुभयो आदम र हब्बालाई फल्दै फुल्दै वृद्धि हुँदै वृद्धि बढ्दै त्यसलाई आफ्नो बसमा पार्दै जाऊ। समुद्रका माछाहरू, आकाशका पक्षीहरू र पृथ्वीका सबै जीव प्राणीहरूले अधिकार गरौँ। अनि 29मा परमेश्वरले भन्नुभयो हेर म तिमीहरूलाई पृथ्वीका सबै बिउ मार्ने बोटहरू, बिरुवाहरू भने बिउ दिने सोचेको फलका रुखहरू दिन्छु। ती तिमीहरूलाई आराका निम्ति हुनेछन्। आमेन। प्रियहरू अनि सबै यो प्रति एक अध्यायमा हेर्छौँ भने परमेश्वर जति पनि सृष्टि गर्नुभयो, तारा मण्डलहरू, सूर्य, चन्द्रमा, समुद्रका जीवहरू, पृथ्वीका जीवहरू, आकाशका पक्षीहरू सबै कुराहरू अहिले मुखको सासद्वारा, मुखको बोलीद्वारा अहिले बोलेर सृष्टि गर्नु। परमेश्वरको मुखको क्रिएटिभ पावर छ, मिराकल पावर छ। अहिले हामीलाई पनि परमेश्वरको वचन अनुसार हामीले सोचिराख्ने, बोलिराख्ने अभ्यास गर्छौँ भने, जीवनमा लागू गरेर अभ्यास गरेर बोल्छौँ भने प्रियहरू त्यसै पनि परमेश्वरको गरे जस्तै अचम्म कामहरू मुखबाट हुन्छ। मिराकल कुराहरू बोल्छौँ, हामी हृदय विश्वास गर्छौँ, अपेक्षा गर्छौँ भने मिराकल, आश्चर्य गर्नु, टर्नअराउन्ड, स्पिरिचुअल अलौकिक कामहरू, काइन्ड वन्डर्स, मिराकलहरू तपाईँको जीवनमा हुनेछ, भइराख्नेछ, हुनेछ। र मिराकल हुन्छ अनि हामी आशिष हुन्छौँ, बसको महिमा हुनेछ। किनभने नयाँ करार भरिने मत्तीदेखि योनासम्म यसोले धेरै असम्म काम गर्नु। मुखको बोलीले रोगीहरू निको पार्नुभयो, निको भइजा भन्दा निको हुन्थ्यो, बुझो निस्किजा जान्थ्यो। मरेका बेउदन्थ्यो उहाँले बोल्नु, मरेकाहरूलाई उहाँले चाहिँ उठ भन्न आगे गर्नुहुन्थ्यो अनि जिउ हुन्थ्यो। अनि अहिले योना 11 हेर्छ भने मरेको लाजरस पनि त्यहाँ 3-4 दिन लगभग मरेर लासमा च्यानमा गाडेको थियो, कात्तोले बेरेको थियो, मान्छे रोइराखेको थियो, सुतेर जानुभयो। त्यसैले पहिले भन्नुभएको थियो मैले विश्वास गर्यौ भने परमेश्वरको महिमा, ग्लोरी अफ गॉड विल यू विल सी। विश्वास गर्यो भने परमेश्वरको महिमा दिनेछ भन्नुभएको थियो। अनि यसपछि उहाँले लाजरसलाई बोल्नुभयो, लाजरस निस्किया। उहाँले च्यानमा गाडिएको लासलाई, त्यो लाजरसलाई 4 दिनको लासलाई भन्नुभयो, लासलाई बोलाउनु भयो, लाजरस निस्किया। त्यो यसरी बोलाउनु भयो, त्यो आवाज दिनु, मृत्युलाई बोलाउनु भयो लाजरसलाई। अनि लाजरस चाहिँ मरेको लास चाहिँ जीवित भएर हिँड्यो, बोल्न हिँड्न थाल्यो। अनि उहाँले भन्नुभयो यसको बन्धन खोलिदियो, त्यसलाई खान दियो। आमेन। हालेलुया, ग्लोरी टु गॉड। अनि प्रियहरू अनि हामीले पनि परमेश्वरको जीवित वचनलाई, क्रिएटिभ पावरको वचनलाई, परमेश्वरको त्यो ओडलाई जब हामी प्रियहरू विश्वासका बोल्छौँ, विश्वासका ग्रहण गर्छौँ, विश्वासका हृदयमा रोप्छौँ,
र हामी निरन्तर घोषणा गर्छौँ, बोल्छौँ प्रियहरू। यसले कहिलेकाहीँ तत्कालै पनि यसले अचम्म काम, मिराकल क्रिएटिभ पावरको काम गर्छ। भोलि अनुसार कहिलेकाहीँ अलिकति समयले त प्रोसेस तर हुन आउनेछ। आमेन। त्यसले गर्दा परमेश्वरलाई महिमा होस्। अब हामी हेरेछौँ प्रियहरू, यो समय अयुबमा जानेछौँ। प्रिय मित्रहरू, अयुबको पुस्तक हामी जानेछौँ। बिचमा अयुबलाई हामी हेर्नेछौँ। अयुब 22:27 पनि यही लेखेको छ। अयुब 22:27 पनि 27 भन्दा पनि हामी 28 पढ्नेछौँ। तपाईँले जे निर्णय गर्नुहुनेछ त्यो पुरा हुनेछ। तपाईँको बाटोमा ज्योति चम्कनेछ। तपाईँ र मैले जे निर्णय गर्छौँ त्यो पुरा हुनेछ। तपाईँ र मेरो बाटोमा ज्योति, उज्यालो, ब्राइट फ्युचर चम्कनेछ। आमेन आमेन। प्रियहरू, तपाईँ र मैले परमेश्वरको वचन अनुसार सहमत भएर परमेश्वरको वचनमा अनि परमेश्वरका विचारमा सहमत हुन्छौँ, त्यसअनुसार बोल्छौँ, त्यसअनुसार हामी घोषणा गर्छौँ भने प्रियहरू, निर्णय गरेर घोषणा गर्छौँ, बोल्छौँ भने, इच्छा गर्छौँ हुन आउनेछ। आमेन। अर्को इङ्ग्लिस, अर्को ट्रान्सलेटरमा भनेको, अर्को बाइबलमा भनेको, इङ्ग्लिस बाइबलमा भनेको छ, वाट यु डिक्री, वाट यु डिक्लेयर, यु एन्ड आई डिक्लेयर द्याट कम टु पास। तपाईँ मैले जे वचन अनुसार, परमेश्वरको वचन अनुसार, परमेश्वरको इच्छा अनुसार इच्छा मिलाएर, वचन मिलाएर, आत्मा आफू मिलाएर सम्बन्ध भएर हामीले वचन अनुसार जुन वचनको शब्दहरूलाई बोल्छौँ, घोषणा गर्छौँ, त्यो चाहिँ प्रियहरू हुन आउनेछ। तपाईँ मैले जे घोषणा गर्छौँ त्यो हुन आउनेछ। जो निर्णय गर्छौँ अनि घोषणा गर्छौँ, हुन आउनेछ। आमेन। त्यस कारण तपाईँ मेरो बोलीमा, वचनमा, बोलीमा, घोषणामा, विश्वासमा, कल्पनामा अनि डिक्री डिक्लेयरमा पाओस्। जसरी परमेश्वरले बोल्दाखेरि हरेक कुरा हुन आए, फेरि तपाईँ मैले बोल्दा भने हरेक कुरा हुन आउँछन्। तर वचन अनुसार असल कुरा हुन आउँछन्। हामी किन नेगेटिभ कुरा बोल्दैनौँ, नेगेटिभ कुरा सोच्दैनौँ, हामी पोजिटिभ कुरा सोध्छौँ, पोजिटिभ कुरा बोल्छौँ। परमेश्वरको वचन वीर्य हो, अविनाशी वीर्यबाट हामी नयाँ भएर जन्मेका छौँ। परमेश्वरको वचन उसको आवाज हो, अनि परमेश्वरको आवाजलाई अनि परमेश्वरको वचनलाई र तपाईँ र मैले बोल्छौँ प्रियहरू, अनि त्यसले चाहिँ त्यही कुरा सृष्टि गर्छ, क्रिएटिभ हुन आउँछ। आमेन। उलालाबा सन्द हालेलुया। त्यसले गर्दा परमेश्वरलाई महिमा होस्। आउनुहोस्, यो समय हामी फेरि पनि हेर्नेछौँ, प्रस्थान 77को 6 जानेछौँ। प्रियहरू, प्रस्थान 77को 6 हामी जाउँ। म होरेबमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। आमेन। खडा हुनेछु। हालेलुया। खडा हुनेछु। मैले चट्टानलाई हिर्काउनु र मानिसहरूले पिउनलाई त्यहाँबाट पानी निस्कनेछ। त मुसाले इसाईहरूका धर्मगुरुहरूका बामुनले त्यसै गरे र आमेन आमेन। प्रियहरू, यहाँनिर परमेश्वरले होरे भन्ने एउटा चट्टान छ, एउटा पहाड छ। चट्टानमा चाहिँ परमेश्वरले मोसालाई जा भन्नुभयो, त्यो आफ्नो लट्ठीले जा, परमेश्वरको लट्ठीले जा भन्नुभयो। अनि मोसा त्यहाँ गएका छन्, के धर्मगुरु लिएर गएका छन्। कसैले भनेपछि त्यहाँ खडा भएर चट्टानलाई हिर्काएका छन्। र उसले चट्टानलाई हिर्काएर त्यहाँ हिर्कायो भनेको छ। अर्को ठाउँमा भनेको छ बोल्यो पनि भनेको छ है, चट्टानलाई हिर्काए पनि भनेको छ। अनि हिर्काउँदाखेरि त्यहाँ के भएको छ, त्यो चट्टानबाट चाहिँ के भएको छ, पानीहरू फुटेर निस्केको छ। मानिसहरू त्यहाँ पानी चाहिँ निस्कनेछ। अनि मोसाले इसाईहरूका गुरुहरूका सन्देशै गरे, अनि त्यहाँ चट्टानबाट पानी फुटेर निस्क्यो। अनि इजरायलीहरूले पानी खाए, जयवस्तुहरूले पनि पिए। आमेन। प्रशस्तै पिए, किनभने परमप्रभुले मुसाले बोलेको त्यो चट्टान चाहिँ के हो, लट्ठी चाहिँ के हो, वचन हो। अहिलेको भाषामा वचन हो। चट्टानलाई वचनलाई बोले, वचनलाई घोषणा गरे, डिक्री गरे, अनि त्यो पानी फुटेर निस्क्यो। आमेन। चट्टानबाट पानी फुटेर निस्क्यो। अनि गाईबस्तु इजरायलीहरूले पानी खाए, अनि गाईबस्तुहरूले खुवाए, प्रशस्तै खाए। हाम्रो परमेश्वर मिराकल गर्ने परमेश्वर, अचम्म काम गर्ने परमेश्वर हुनुहुन्छ। प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, यस घडी यस समय हामी हितोपदेशमा पनि जानेछौँ। प्रिय मित्रहरू, हितोपदेशको हामी केही पदहरू 10 को 31 पढ्नेछौँ। हितोपदेश 10 को 31 पढ्नेछौँ। त्यो लेखिएको छ, धर्मीको मुखबाट बुद्धिका कुरा निस्कन्छ। धर्मीको मुखबाट बुद्धिका कुरा, धर्मीको मुखबाट, पवित्र व्यक्तिहरूको मुखबाट बुद्धिका कुरा, मानिसलाई सल्लाह दिने, फाइदा पुर्याउने, विजय दिने, सङ्घाइ दिने, आशिष ल्याउने, उत्साह दिने, निको पार्ने बुद्धिका कुरा निस्कन्छन्। तर भड्काउने ज्वरो चाहिँ काटिनेछ। धर्मात्मक ओठले गर्ने कुरा बोल्दैछ। आमेन। त्यसले गर्दा प्रियहरू, म तपाईँलाई हितोपदेशमै लान चाहन्छु। हितोपदेशको 3:8 पढौँ। यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ, तेरो हड्डीको लागि पोषण दिनेछ। आमेन। जब हामी परमेश्वरको वचनलाई मनन गर्छौँ,
परमेश्वरको वचनलाई हृदयमा रोप्छौँ, प्लान्ट गर्छौँ। यो जमिन असल जमिन चाहिँ हृदय हो, रोप्छौँ र परमेश्वरको वचनलाई हामी जब घोषणा गर्छौँ, बोल्छ प्रियहरू, वचनले हामीलाई के गर्नेछ? चङ्गाइ ल्याउनेछ, स्वस्थता ल्याउनेछ र उहाँको वचनले हामीलाई हड्डीहरूमा तागत, भिटामिन जस्तै तागत, सामर्थ्य दिनेछ। मैले भजन सङ्ग्रह 21 सालको बिचमा परमेश्वरले भन्नुभएको छ, म वचन पठाएर तिमीलाई निको पार्नेछु। जब इजरायलीहरूले आफू विरुद्ध दुहाई गरे, पुकारा गरी, प्रार्थना गरी, अनि परमेश्वरले वचन पठाउनु भएको भए मान्ने हो आदर गर्ने व्यक्तिहरू वचन पठाउनु भयो र त्यसलाई निको पार्नुभयो, रोगहरू हटाइदिनु भयो र मृत्युबाट उकास्नुभयो। आमेन, हालेलुया। जिउँदो परमेश्वर अचम्मै हुन्छ प्रियहरू। त्यसले गर्दाखेरि परमेश्वरलाई महिमा भएको होस्। अनि हामी पाउँदछौँ हितोपदेश 4 को फेरि पढ्नेछौँ। विधेयक, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे। परमेश्वरका कुरामा, परमेश्वरका वचनमा, परमेश्वरका आवाजमा, परमेश्वरका ओडमा, परमेश्वरका सल्लाहमा हामी जब ध्यान दिन्छौँ, अनि जबले जे बोल्नुहुन्छ त्यो बोल्छौँ, जे बोल्नुहुन्छ त्यो सुन्छौँ, जे बोल्नुहुन्छ त्यो कुरालाई हामी हृदयमा राख्छौँ, घोषणा पनि गर्छौँ, बोल्छौँ भने प्रियहरू त्यसले जीवन ल्याउँछ। परमेश्वरले भन्नुभएको छ, मेरा कुरामा ध्यान दे, मेरा वचनमा ध्यान दे, मेरा सल्लाह सुन्नु त्यो ध्यान दियो। त्यो कान लगाऊ, हृदय लगाऊ, मेरा वचन राम्ररी सुन। किनभने परमेश्वरको तेरो नजरबाट मुख जानु, तेरो आँखामा अगाडि राखेर भनेको छ, तेरो हृदयमा राखेर भनेको, हृदयभित्र राखेर भनेको छ। किनभने मेरो वचन पाउनुको निम्ति जीवन हो, सारा शरीरलाई स्वस्थ हो। आमेन। परमेश्वरको वचन पाउनु, वचन सुन्नु, वचन हृदयमा रोप्नु, वचन बोल्नु, वचन घोषणा गर्नु, वचनअनुसार कल्पना गर्नु, वचनअनुसार प्रार्थना गर्नु, वचनअनुसारलाई उत्साह इन्करेजमा डोर्याउनु प्रियहरू के हो त? जीवन हो। वचन पाउनुको लागि के हो? जीवन हो, चङ्गाइ हो, आशिष हो, शान्ति हो, सुरक्षा हो, विजय हो, सफलता हो र सारा शरीरको लागि चङ्गाइ गर्ने औषधिको काम वचनले के गर्छ? औषधिको काम गर्छ। वचनले निको पार्ने काम गर्छ, भाइरसहरूलाई मार्ने काम गर्छ, रोगहरूलाई काट्ने काम गर्छ, हटाउने काम गर्छ। यसले तोडिएको आत्मालाई, यसले पिल्सिएको आत्मालाई उत्साह दिने काम गर्छ। अनि छटपटाइरहेको अशान्तिले, पीडाले हृदयलाई यसले चङ्गाइ दिने काम गर्छ। परमेश्वर वचनमा के छ? चङ्गाइको शक्ति छ, जीवनको शक्ति छ। यसले मिलाप पनि ल्याउँछ, शान्ति पनि ल्याउँछ। परमेश्वरको वचन चाहिँ पर्फेक्ट औषधि हो प्रियहरू। यसको औषधि खानुपर्छ भने हामीले खानुपर्छ कतिचोटि अवस्था अनुसार। दबाई पनि परमेश्वरले दिनुभएको बुद्धिद्वारा मान्छेले बनाएका हुन्। दबाईहरू पनि खानुपर्छ, हस्पिटल पनि जानुपर्छ। तर हामीले हस्पिटल गए तापनि, दबाई खाए तापनि हाम्रो भरोसा दबाईमा होइन, डाक्टरमा होइन, कुनै मान्छेमा होइन, तर सारा सिटीलाई बनाउने, मान्छेलाई बनाउने, अनि दबाई बनाउने बुद्धि हालिदिने, सबै कुरा आविष्कार गर्ने बुद्धि हालिदिने सर्वशक्तिमान, सर्वोच्च बुद्धिमान शक्तिशाली परमेश्वरमाथि हाम्रो भरोसा, हाम्रो आशा, हाम्रो विश्वास भरोसा हुनुपर्छ। आमेन। अनि भन्नुभएको छ, मेरो वचन पाउनुको लागि पाउने जसले पाउँछ जीवन पाउँछ, अनि सारा शरीरको लागि स्वस्थ पाउँछ। मेरो वचन चाहिँ के हो? औषधि हो, स्वास्थ्य हो। आमेन। त्यसले गर्दा प्रियहरू परमेश्वरलाई महिमा भएको होस्। र हामी फेरि पनि हेर्नेछौँ प्रिय मित्रहरू, अहिले हामी भजन सङ्ग्रहको पुस्तक 10:11 है, 10:11लाई पनि हामी पढ्नेछौँ। 10:11मा जाउँ। धर्मात्माको मुख जीवनको फुवारा। धर्मात्माको मुख के हो? जीवनको फुवारा हो, चङ्गाइको फुवारा हो, शान्तिको फुवारा हो, मिलापको फुवारा हो, ब्लेसिङको, हिलिङको, विजयको, सामर्थ्यको, क्रिएटिभ पावरको फुवारा हो। धर्मात्माको मुख चाहिँ के हो? जीवन ल्याउने त्यहाँ फुवारा जस्तै हो, जीवन ल्याउँछ। त्यसले बोलीले आवाजहरूलाई भलाइ, करेक्सन, सुधार, उन्नति, सामर्थ्य, आशिष, अनुग्रह, कृपा ल्याउँदछ। धर्मीको बोलीले, धर्मीको आशिषले सर्वमासिक गरेको छ। तर दुष्टको मुखमा हिंसा दिएको हुन्छ। अरूलाई मार्न पाए, अरूलाई ठग्न पाए, अरूलाई दुःख दिन पाए, अरूको चोर्न पाए भन्ने खालको दुष्ट मान्छे लिएर हिँडेको हुन्छ। तर धर्मी पवित्र व्यक्तिले, परमेश्वरको डर भय मान्ने जीवितमा सन्तानका छोराछोरीहरूले व्यक्तिको छ बोलीमा के छ? उसको जीवन, उसको मुखमा के छ? जीवनको फुवारा हुन्छ, आशिषको फुवारा हुन्छ, शान्ति, चङ्गाइ, मिराकल, आश्चर्य, कर्म, सामर्थ्य कुरा हुन्छ। ओ राबा सान्दाराबा रिखास्टेली मान्दो हालेलुया। प्रियहरू परमेश्वरको वचनमा के छ? परमेश्वरको शक्ति र सामर्थ्य छ। वचन चाहिँ के छ? क्रिएटिभ तपाईँलाई भन्नुको पावर छ। म तपाईँलाई पढ्न हिब्रू 4:12 भन्न चाहन्छु। परमेश्वरको वचनमा के छ? वचन क्रियाशील, दुधारी तरभन्दा धारिलो, चाहिने, अनि हृदय आफ्नो प्राणलाई छेड्न सक्ने, जोड्ने, हड्डीलाई छेड्न सक्ने, मनका विचार थाहा पाउन सक्ने, सबै कुरा गर्न सक्ने चाहिँ के हुन्छ? वचनमा क्रिएटिभ फोर्सको पावर हुन्छ। 4:12 पढ्दैछु। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ,
हुन्छ र कुनै पनि दुईधारे जीवित र क्रियाशील क्रिएटिभ पावर काम गर्ने हुन्छ। आमेन। अनि कुनै पनि दुईधारे तरबारभन्दा पनि बढी धारिलो हुन्छ। यसले प्राणात्मा शरीरलाई जोरी र हाड गुदीसम्मलाई भाग परुजेल परपर छेडेर हृदयका विचार इच्छा अनुसार सक्नुहुन्छ। आमेन। हड्डी र नसालाई वार पार छेड्ने हृदयका विचार इच्छा जात सक्ने जान्न सक्ने पनि हुन्छ भनेको छ। आमेन। त्यसले गर्दा व्यवस्था 30 को 19 हामी हेर्छौँ भने प्रियहरू व्यवस्था 30 को 19 पनि परमेश्वरले मुसालाई भन्नुभयो, वचन दिनुभयो भने परमेश्वरले मुसालाई भनेका छन्, इजरायलीलाई भनेका छन्, मैले तिमीहरूको लागि जीवन राखेको छु, आशिष राखेको छु, मृत्यु राखेको छु, श्राप राखेको छु। अब तिमीहरूले जीवन नै रोज, तिमीहरूले आशिष रोज। हामी जे रोज्छौँ प्रियहरू, जे रोज्छौँ, जे सोध्छौँ, जे बढी राख्छौँ त्यसले हाम्रो भाग हुनेछ। त्यसकारणले हामी जीवन रोजौँ, जीवन बोलौँ, आशिष रोजौँ, आशिष बोलौँ। जब हामी जीवन रोज्छौँ जीवनै हाम्रो हुन आउँछ। जब आशिष रोज्छौँ आशिषै हुन आउने। त्यस कारणले हाम्रो बोली वचनमा धेरै पावर छ, क्रिएटिभ पावर छ। त्यस कारणले हामीले परमेश्वरको वचन अनुसार हामी असल कुरा अनुसार सोच्ने, असल कुरा बोल्ने, घोषणा गर्ने हाम्रो जिउलाई तालिम दिने हामी गर्नुपर्दछ। किनभने खराब कुरा बोल्दा पनि कहिलेकाहीँ त्यसले हामीले खराब कुरा बोल्यौँ भने, नेगेटिभ कुरा बोल्यौँ भने भूतहरूले सुन्दछन् र भूतहरूले काम गर्ने पाउँछन्। तर हामी परमेश्वर वचनमा असल कुरा बोल्यौँ भने, पोजिटिभ कुरा बोल्यौँ भने, वचन अनुसारका आशिषका कुराहरू बोल्यौँ भने, जीवनका कुराहरू बोल्यौँ भने स्वर्गदूतहरूले सुन्छन् र स्वर्गदूतले वचन अनुसार काम गर्छन्। आमेन। किनभने हाम्रो जीवन बोलीले हामी जाँचौँ, हामी विचार गरौँ। अनि डाक्टरलाई पनि तपाईँले प्रियहरू हामी थाहा पाउँछौँ। हामी हस्पिटलमा गयौँ भने बिरामी भएर डाक्टरले पहिला हाम्रो जिब्रै हेर्छ, जिब्रो कस्तो छ हेर्छ, कतिको फोहोर छ, कतिको नेगेटिभ छ, अनि उसले कस्तो कुरा बोल्छ वर्डहरू त उसले हेर्छ। अनि डाक्टरले हाम्रो जिब्रोलाई हामीलाई चाहिँ उत्साह शान्त दिन्छ। कतिचोटि उसले हामीलाई झाँपेर छोएको कारणले शब्दहरूले हामीलाई आज रोटीको बारेको हुन्छ, आज रोग दबाई लिएको बारेको हुन्छ। आमेन। मैले बोली बचाउन पनि हामी होसियारी हुनुपर्दछ। गरिकन हामी फेरि पनि हेरेछौँ प्रिय मित्रहरू, यो समय परमेश्वरको वचनबाट हामी हेरौँ र हितोपदेश 12 को के अरे हितोपदेश हामी हेरेछौँ 12 को हेरेछौँ उपदेश 12 को 14 र 18। आमेन। 12 को 14 18 12 को 14। मानिस आफ्नो ओठको फलद्वारा नै असल थोकहरूले परिपूर्ण हुन्छ, आफ्नो हातका कामको इनाम त्यसले निश्चय पाउनेछ। आमेन। यसको अर्थ प्रियहरू हामीले असल बोलेर मात्रै पढ्ने, असल मात्रै बोलिराख्ने कामै गरेको होइन, हामीले काम पनि गर्नुपर्छ। परमेश्वरसँग बुद्धि मागेर, परमेश्वरको इच्छा बुझेर हाम्रो जीवनमा कुन वरदान, कुन क्षमता, एबिलिटी छ त्यो अनुसारको काममा हात पनि हाल्नुपर्छ। साथै हामीले बोल्दाखेरि असल कुराहरू बोल्नुपर्छ। फस्टाउनेछ, त्यो मौलाउनेछ, त्यो आशिष हुनेछ, मेरो राम्रो उन्नति हुनेछ, प्रगति हुनेछ भनेर हामीले असल कुराहरू, ओडहरू बोलेर, शब्दहरू बोलेर यसरी बिरुवालाई पानी हाले जस्तै, खारेको बिरुवालाई पानी हाले जस्तै त्यो बढ्छ। हामीले गरेका कामहरूमा पनि वचनको ओडहरूले, वचनको पानीहरूले हाम्रो कामहरूमा, हाम्रो शरीरहरूमा स्वास्थ्यको लागि, व्यवसाय र कामहरू वृद्धिको लागि पनि हामीले कुरा बोल्नुपर्छ। मानिसले आफ्नो गोठको खोल्दा नै यो शरीर चाहिँ सोलोमनले भनेका छन्, राजाले भनेका छन्, यो जीवन चाहिँ एउटा रुख जस्तै हो। अनि हामीले रुखको फल खाने, रुख खाने होइन। हाम्रो जीवनबाट पनि हामीले गरेको कामहरूबाट फल हो, हाम्रो बोली पनि एउटा फल हो। हामीले मुखको फलद्वारा, आफ्नो मुखले बोलेका शब्दको फलद्वारा नै हाम्रो पेट भरिएको हुन्छ। आमेन। असल कुराहरू बोल्यो भने, असल कुरा बोलिराख्यो भने त्यही कुराहरू हाम्रो जीवनमा आशिष हुन आउनेछ। तर हितोपदेश 12 को 18 पनि हेरौँ प्रिय मित्रहरू। सावधान वचनले मानिसलाई तरवारले दिएको छ। असावधान वचनले बातै बोल्नाले मानिसको हृदय, मानिसलाई चाहिँ उसलाई तरवारले चाहिँ काट्छ भनेको छ। बुद्धिमानीको बोली निको पार्छ। आमेन। बुद्धिमान मानिसले अरूलाई उत्साह दिने, नीतिको कुराले घुमाएर सुधार गर्ने प्रकारले बोल्ने हुन्छ। त्यो हामी बुद्धिमानपूर्वक बोल्ने, बुद्धिपूर्वक सोच्ने हुनुपर्छ। एउटा बुद्धिमानको वचनले अरूलाई निको पार्छ र असावधान वचनले मान्छेले तरवारले चाहिँ खोज्छ। त्यस कारणले हामी एउटा निको पार्ने, वचन बोल्ने, सुधार गर्ने, परिवर्तन ल्याउने, गल्ती गर्नेहरूलाई सुधार ल्याउने खालको वचन बोल्ने पर्ने हुन्छ। त्यसले गर्दा सबैलाई यसले सुधार गर्छ, निको पार्छ। त्यसले गर्दा परमेश्वरलाई महिमा भएको हितोपदेश हामीले 12 को हेऱ्यौँ 13 को हेर्नुहोस् 2 र 3 17। 13 को 2 र 3। मानिस आफ्ना ओठको फलद्वारा नै, मानिस आफ्नो ओठका फलद्वारा नै असल थोकहरूको भोग गर्दछ। आमेन। मानिस आफ्नो ओठका फलद्वारा नै असल थोकहरूको भोग गर्दछ। असल कुरा ओठबाट, बोलीबाट असल कुराहरू बोलिराख्छ, खुसी राख्छ, असल घोषणा गरिराख्छ भने असलै कुराहरूको आउने दिनहरूमा उसले भोग गर्छ, कट्टै गर्न पाउनेछ। यदि खराब कुराहरू बोल्छ, अरू दोस्याउने, अरूलाई गाली गर्ने, अरूलाई चाहिँ धम्क्याउने, उनीलाई हटाउने काम गर्छ भने उसले त्यस्तै नै भोग्नुपर्नेछ। त्यस कारणले हाम्रो बोली, हाम्रो वचन, हाम्रो कुराकानी, घोषणालाई
हामी विचार गरौँ, असल कुराहरू बोल्न सुरु गरौँ। काम पनि गर्न छोडौँ, हामीले के गर्दैछौँ त्यो काम पनि गर्दैछौँ र असल कुराहरू बोल्न सुरु गरौँ। असल कुरा बोल्दा असली कुराहरू हामी पो गर्दैछौँ हुनुहुनेछ। आफ्नो ओठको रखवाली गर्नेले जीवन सुरक्षित पार्छ, असावधान बोलीले सर्वनाश ल्याउँछ। फेरि एउटा भनाइ छ, भ्यागुताको बोलीले गर्दा भ्यागु खतरा पर्छ। भ्यागु त कराउँछ अनि सर्प आएर खाइदिन्छ। यहाँ थाहा पायो। त्यसै गरी धेरैचोटि हामी के गर्छ भने अनावश्यक रूपमा अनि जापाते बोल्ने भनेको पनि होइन, तर ठिक ठाउँमा ठिक कुरा बोल्ने र असल कुरा घोषणा गर्ने स्वीकार गर्ने भन्ने बानी विकास हो। त्यही गर्दा असल बोली आफ्नो रखवाली गर्नेले ठिक कुरा बोल्नेले प्रियहरू आफ्नो जीवन सुरक्षित गर्छ र खराब कुरा, अरूलाई दोष दिने, अरूलाई चोट पार्ने कुरा बोल्छ भने ऊ चाहिँ खतरामा पर्छ। तर आफ्नो जीवन सुरक्षित पार्छ भनेको छ। असावधान बोल्यो भने असावधान वचन बोल्ने होइन, सावधान, होसियारी, चङ्गाई, मिलाप, झुगडा, विजय, सफलता, साहसीका वचनहरू कुराहरू हामीले गर्नुपर्छ। मिराकल चाहिँ आश्चर्य कुराहरू गर्नुपर्छ। आमेन। त्यसले गर्दा परमेश्वरलाई महिमा भएको पिता परमेश्वरलाई महिमा भएको होस्। प्रिय मित्रहरू, अनि हामी फेरि हेर्नेछौँ 17 दुष्ट सन्देशवाहक दुःखमा पर्छ तर विश्वसनीय दूतले सँगै ल्याउनेछ है। विश्वसनीय दूतले के ल्याउँछ? धर्मीले मानिसले के गर्छ? असल खबर लिएर आउँछ। असल सङ्घाइको, छुटकाराको, समाधानको, प्रेमको, मिलापको, शान्तिको सन्देश लिएर आउँछ। आमेन। हामी तपाईँहरूमा मिलाप लिएको सन्देश लिएर हिँड्ने, सङ्घाइको, छुटकाराको, शान्तिको, ब्लेसिङको मेसेज लिएर हिँड्ने व्यक्ति बन्नुपर्दछ। यसले चाहिँ हामीलाई पनि, बोल्नेहरूलाई पनि, सुन्नेहरूलाई पनि ल्याउँछ। आमेन। त्यसले गर्दा परमेश्वरलाई महिमा भएको होस्, परमप्रभुलाई स्तुति भएको होस्। फेरि मित्रहरू 10:11 पनि हामीले अघि हेऱ्यौँ होला, हेरेनौँ। 10:11 धर्मात्माको आशीर्वादले सहरको उन्नति हुन्छ। धर्मात्माको आशीर्वादले सहरको, राष्ट्रको उन्नति हुन्छ। तर दुष्टहरूको मुखमा हो भने त्यस मुखले यसको बत्ताभङ्ग हुन्छ भनेको छ। त्यसकारणले हामी धर्मी मानिसहरू, धार्मिकतामा तालिम पाएका, सत्य कुरा बोल्ने तालिम पाएका, ठिक न्याय गर्ने, प्रेममा चल्ने, पवित्रतामा चल्ने व्यक्तिहरूले हामी बन्नुपर्दछ। र हाम्रो धर्मात्माले जब आशीष पाउँछ, जब धर्मित्वले आशीर्वाद दिन्छ सहरलाई, त्यो सहरलाई राष्ट्रलाई आशीष लाग्छ। त्यसकारणले धर्मीले बोलेर आशीष दिने काम गर्छ। आमेन। अनि परमेश्वरलाई महिमा भएको छ। र आउनुहोस् हामी फेरि पनि हेर्नेछौँ प्रिय मित्रहरू, हितोपदेश 16:24 हामी हेर्नेछौँ। हितोपदेश 16:24, हितोपदेश 16:24 हामी हेर्नेछौँ। हितोपदेश 16:24 हेर्नुभन्दा अगाडि 15:4 हेरौँ। निको पार्ने जिब्रो जीवनको रुख हो। निको पार्ने जिब्रो जीवनको रुख हो। आमेन। हालेलुया। तपाईँको जिब्रोले, तपाईँको शब्द, वर्डले, मुखको शब्दले अरूलाई निको पारेको छ। किनभने वचनमा के छ? निको पार्ने शक्ति सामर्थ्य पनि छ, बिमारी बनाउने शक्ति पावर पनि छ। तर हामी निको पार्ने, मेलमिलाप गराउने कामहरू गर्छौँ अनि यसले चाहिँ इनाम पाउनेछ। आमेन। त्यसले गर्दा हितोपदेश 16:24 हेऱ्यौँ भने प्रिय मित्रहरू यहाँनिर हामी पाउँछौँ, मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्। मिठा वचनहरू महका चाकाहरू जस्तै हुन्। हालेलुया। महको चाका खाँदा के आउँछ? मह आउँछ त्यहाँबाट। त्यसै गरी मिठा वचनहरू हामी बोल्यौँ भने, असल कुराहरू मानिसलाई उत्साह प्रेम गर्ने वचन बोल्यौँ भने प्रियहरू, अनि यहाँ भनेको छ मिठा वचनहरू चाहिँ महका चाकाहरू जस्तै हुन्छन्, जसले प्राणलाई मिठा दिन्छन्, हड्डीहरू निको वचन। आमेन। मिठा वचनहरू, सङ्घाइका वचनहरू, शान्तिका वचनहरू, परमेश्वरको वचन अनुसार हामी अभ्यास गर्छौँ। बोल्छ कुरा बोल्नलाई प्रियहरू, बोलेको वचनले महको चाका जस्तै हुन्छ। यसले प्राणलाई मिठा दिन्छ र हड्डीलाई निको पार्ने काम गर्छ। हामी हड्डीको पीडा, घाउको पीडा, हृदयको पीडालाई निको पार्ने काम गर्छ। त्यसमा तपाईँहरू असल वचन बोलेर, असल शब्दहरू बोलेर परमेश्वरको वचन अनुसार बोल्ने बानी गरौँ। अरूलाई उत्साह इन्करेज गर्ने काम गरौँ। यसो गर्दा अरूलाई निको पार्ने काम पनि यसले गर्दछ। हालेलुया। परमेश्वरलाई महिमा भएको प्रिय मित्रहरू, त्यसै गरिकन हामी हेर्नेछौँ अहिले हितोपदेश प्रिय मित्रहरू केही पदहरू हामी फेरि हेर्नेछौँ। हितोपदेशमा हामी जानेछौँ। हितोपदेशको के अरे हितोपदेशको 15:4 हामी हेर्नेछौँ। 15:4 हामी हेरिसकेका छौँ। निको पार्ने जिब्रो जीवनको रूपमा हेरिसकेका छौँ। यूहन्ना 15:7 र 8 यसले भन्नुभयो, तिमीहरू ममा रह्यो भने र मेरा कुरा तिमीहरू रह्यो भने, परमेश्वरको वचन तपाईँहरूकोमा रह्यो भने प्रियहरू, परमेश्वरको वचनले तपाईँ मलाई निको पार्ने काम गर्छ।
सङ्घाइ गर्ने काम गर्छ, जीवनलाई सुधार गर्ने काम गर्छ। अनि यसोले भन्नुभयो तिमीहरूमा रह्यो भने र तिमीहरूका कुरा तिमीहरूका वचनमा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ मागमा गरिदिनेछु। आमेन। अनि यसोमा रहेर यसोका कुरा बोल्ने यसोमा रहने गयो भने ऊ हामीलाई रहनुहुन्छ, वचन हामीलाई रहन्छ, हामी वचन बोल्छ प्रियहरू, अनि हामीबाट फल फल्नेछ र पिताको महिमा हामी गर्नेछ फल फलाएर। प्रिय मित्र, यो मर्कुस 11को 23 यसोले भन्नुभएको छ, यदि तिमीहरूले शङ्का गरेनौ तर आफ्नो हृदयमा शङ्का गर्यो तर आफूले भनेका कुरा पुरा हुन्छ भने पुरा हुन्छ भनेर विश्वास गरेर यस पहाडलाई उखेलिएर समुद्रमा खस भन्यो भने त्यसले मान्नेछ। शङ्का नगरिकन, कति पनि शङ्का नगरिकन विश्वास गरेर समस्याको पहाडलाई उखेलिएर समुद्रमा खस जोकिन जा भन्यो भने हाम्रो बोलीले भन्यो भने त्यो हुन आउनेछ। आमेन। अनि भन्यो भने अनि समस्यालाई हकार्ने, समस्यालाई बोल्ने, रोगका डाँडा, गरिबीका डाँडा, श्रापका डाँडा, नराम्रो बानी विचारको डाँडा बोल्नेहरूलाई हामीले बोलेर हकार्ने, हट्ट भनेपछि हामीले बोल्नुपर्ने हुन्छ। यसरी बोल्छ प्रियहरू। समस्याले आवाज सुन्न चाहन्छ, समस्याले हाम्रो आवाज सुन्दछ, समस्याले हाम्रो आवाजलाई सुनेर मान्दछ, हट्दछ। अनि धेरै समस्याहरूले शत्रुले पनि आज हाम्रो आवाजलाई पर्खिरहेका छन्। जब हामी बोल्छौँ वचनअनुसार त्यसले सुन्नेछ र त्यो हटेर जानेछ। जब हामीले आशिषलाई बोलाउँछौँ, जसरी रोमी 4को 17मा लेखेको छ, कसैले भन्छ परमेश्वरले नभएका कुराहरूलाई भएझै बोलाउनुहुन्छ, नभएका कुराहरूलाई अस्तित्वमा नभएका कुराहरूलाई भएझै उहाँले बोलाउनुहुन्छ र सृष्टि हुन आउँछ। तपाईँले मैले पनि नभएका कुराहरूलाई चङ्गे आइज, बुद्धि आइज, उन्नति आइज, सफलता आइज, सहयोगीहरू आइज, जग्दा रहन आइज, मण्डलीको अचम्म कामहरू आइज, यसोको नामले बोलाउनुपर्छ। कहिलेकाहीँ बोलाउँदाखेरि कहिलेकाहीँ स्वर्गदूतहरूले काम गरेका हुन्छन्, धेरैचोटि गरेका हुन्छन्, त्यसरी पछि हुन आउनेछ। आमेन। अनि परमेश्वरलाई महिमा भएको होस्। र हामीले अनि योना 6को 63मा पनि हामी हेर्छौँ भने यसोले भन्नुभएको छ, जुन वचन मैले तिमीहरूलाई बोलेको छु ती जीवन र आत्मा, which word I spoken to they are spirit and life, spirit and life, spirit and life। प्रियहरू, अनि परमेश्वर यसोले जुन वचन बोल्नु भएको थियो बाइबलमा रेकर्ड गरिएको छ, त्यो चाहिँ जीवन र आत्मा हो। वचन आत्मा हो, परमेश्वर आत्मा हुनुहुन्छ, अनि हामी आत्मा प्राणीहरू हौँ। अनि हामीले आत्माको भाषा, स्वर्गको भाषा, वचनको भाषा, होइन, शान्तिको भाषा, सङ्घाइको भाषा, सम्भवको भाषा, निको पार्ने भाषा, प्रेमको भाषा, पवित्रको भाषा, विजयको भाषा हामी बोल्नु पर्दछ। जे बोल्छौँ त्यस्तै हाम्रो हुनाउनेछ र सुन्नेहरूको पनि त्यसले प्रभाव पार हुनाउनेछ। आमेन। त्यस कारण हाम्रो मुखमा, हाम्रो बोलीमा के छ, हाम्रो जिब्रोमा मिराकल वर्किङ पावर छ। अनि हामीले विश्वास साथ हामी निरन्तर वचनको अभ्यास गरेर हामी बोलिन्छौँ भने प्रिय मित्रहरू हुनाउनेछ। म तपाईँलाई भन्न चाहन्छु प्रिय मित्रहरू, विदेशमा एक ठाउँमा भनेको सुनेको एकचोटि पुरै त्यो समुद्री आँधी, त्यो समुद्री आँधी टोर्नाडो के भन्छ होइन, टोर्नाडो आयो अरे। अनि मान्छेहरूले चाहिँ कोही भागे, कोही के भयो। अनि भागेर गएहरूले चाहिँ प्रार्थना गर्दै बस्नु, धन्यवाद दिएको हट यहाँ गरे, हट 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 भने आएको गरे, आधा घन्टापछि हटेर सासुमा गयो अरे। अनि त्यो भागेको भयो हुन्थ्यो, उसले प्रार्थना साथ त्यसलाई हकारेका थिए, यसो कुरामा आगे गरेको थिए, हटिजानेको, अनि हटेर गएर शान्त भयो। आमेन। अनि परमेश्वरले त्यहाँ अचम्म काम गर्नु, हामी बोल्छौँ प्रियहरू, अनि त्यो काम हो, असल काम निरन्तर बोल्नुपर्छ। कहिले कि हामी त्यतिकै हावा बोल्दा पनि हुँदैन, त विश्वास साथ हामीले अभ्यास गरेर बोल्नु, वचन अनुसारमा रहेर वचन मनन गरेर हामीले बोल्यौँ भने वचनले काम गर्छ। यसै 55को हामी पाउँछौँ, यसै 55को 10-11 त्यही पाउँछौँ। जुन वचन मैले त्यो के अरे हामी पढौँ, यसै 55 15को 10-11 बढौँ। जरी वृष्टि र हिउँ आकाशबाट झर्छ, त्यति फर्केर जाँदैन, जमिनलाई भिजाएर बाली उमार्छ, खाललाई बिउ खानलाई भजन दिन्छ, जसले मेरो मेरो वचन हुनेछ, त्यो मौका व्यर्थै फर्कने छैन, पहिले पुरा गर्नेछ। जुन काम गर्ने त्यसलाई पठाउँछु त्यसमा सफल हुनेछ। आमेन। जुन कामको लागि म पठाउँछु मेरो वचन, जुन कामको लागि म परमेश्वर वचन पठाउँछु, बोल्छु, घोषणा गर्दछु प्रियहरू, त्यो वचन मैले इच्छा गरी कामले पुरा गर्नेछ। आमेन। परमेश्वरले पनि यसरी आकाशबाट वृष्टि झार्नुहुन्छ, पानी पार्नुहुन्छ, हिउँ पर्छ, त्यतिकै फर्केर जाँदैन, यसले बालीलाई उमार्ने, जमिनलाई भिजाउने काम गर्छ र फेरि उडेर माथि काम गरेर माथि जान्छ बाइबल। त्यसै गरी हामीले बोलेको वचनले पनि प्रियहरू काम गर्छ प्रियहरू। विश्वास हामी वचन बोलौँ, विश्वास घोषणा गरौँ, विश्वास असल वचन बोली कुराकानी गर्ने गरौँ। व्यवस्था 6मा के लेखेको छ, परमेश्वरले भन्नुभएको इस्राएलीहरूलाई, तिमीहरूले मेरो वचन, मेरो व्यवस्था, मेरो कानुनलाई ढल्केर सुत्दा उठ्दा कुरा गर, हातमा निधारमा लेख, घरको ढोको स्वरूपमा ढोकामा टाँस, छोराछोरीलाई सिकाऊ,
अनि त्यसरी बोल अभ्यास गरेर पालन गर, तिमीहरू प्रशस्ति आशिष पाउनेछौ। मैले 28मा के भन्नु, तिमीले मेरो आज्ञा सुन्यौ भने, वचन पालन ध्यान दिएर सुन्यौ भने र पालन गर्यौ भने र वचनअनुसार जीवन बोल्यौ भने, वचनअनुसार रह्यौ भने तिमीहरू पृथ्वीकै सबै जातिहरू भन्दा पनि माथि श्रेष्ठ, आश्रित, धनमान, बुद्धिमान, शक्तिशाली हुनेछौ। भित्र जाँदा आशिष हुनेछौ, बाहिर आउँदा आशिष हुनेछौ। तिमीहरूको हातको काममा, तिमीहरूले गर्ने परिश्रममा, पढाइ, गाई बस्तु, भेडा बाख्रा, खेती किसानी, सेवकाई, जमिन ल्यान्डमा आशिष हुनेछौ। अनि परमेश्वरले भन्नुभएको छ व्यवस्था 8:12 हेर्नुहोस् त, 13 अनि 6:12 के भन्नु, तिमीहरूले नमनाए, मैले भनेको कुरा मान्यौ भने, मेरो वचनलाई सुन्यौ भने, वचनमा रह्यौ भने, वचनअनुसार गर्यौ भने तिमीहरूले नमनाएका सहर, देशहरू, घरहरू बदिनेछौ, भद्राक्षी पारिदिनेछौ। अन्य जातिहरूको, परमेश्वर नचिन्ने जातिहरूले कमाएका सम्पत्तिहरू, इनामहरू तिमीहरूको हातमा पार्दै छोड्नु भएको छ। आमेले हुन आयो। इजरायलहरूले साँच्चै नि परमेश्वर भनेको महानै। अनि मिश्र देशमा हेर्नु त कति वर्ष बसेका थिए, परमेश्वरले अचम्म प्रकारले मिश्रीहरूको धन सम्पत्ति सुनसानी सत्य लिएर आयो। एकै दिन माला खरबदी भयो। हाम्रो परमेश्वर मिराकल अचम्म काम गर्ने आश्चर्य गर्ने परमेश्वर हुन्छ। यसको अर्थ यो होइन कि हामी आश्चर्य काम गर्नुहुन्छ भनेर हामी होइन त्यतिकै हात बाँधेर बसिरहने बोल्यौँ भनेको होइन हो। हामीले परमेश्वरले दिएको काम के हो, त्यसमा सेवकाईमा लागिरहने, अनि अरू जे व्यापार, खेती, राजनीति जे छ खेतीमा लाग्नु पऱ्यो, काम पनि गर्ने, हात पनि हाल्ने, बोल्दै पनि जाने, सबै जाने। अनि आश्चर्य गर्नु मात्रै भर्नुपर्ने, तर आश्चर्य गर्नु हुन्छ भनेर विश्वासै गर्ने, अपेक्षा गर्ने, प्रार्थना गर्ने, काम पनि गर्ने, बोल्दै जाने। अनि आश्चर्य गर्नु पनि हुन्छ, वृद्धि पनि हुन्छ आशिषमा। 28:11 के भन्नु, म तिमीहरूका सन्तान, गाई बस्तु, मेरो उपजनीमाथि, हालका सबै कामहरूमाथि म प्रशस्तै उन्नति दिन्छु। एबन्डन्टली प्रोस्पेरिटी, प्रशस्तै उन्नति दिन्छु भन्नुभएको थियो। अनि परमेश्वरले त्यो आशिष चाहिँ इजरायलहरूले दिनुभयो। आज पनि परमेश्वर यहाँका मानिसहरूलाई, तपाईँ र मलाई चुन्नु भएको छ, बोलाउनु भएको छ, नियुक्त गर्नु, वचन बोल्न, वचन घोषणा गर्न, वचन अनुसार जीवन जिउन, फल फलाउनका निम्ति। प्रिय हामीलाई पनि जब आइकारी हुन्छ वचन, परमेश्वर वचन अनुसार बोल्छौँ, वचन अनुसार जिउँछौँ, वचनमा रहन्छौँ प्रियहरू, वचनले छुटकारा, विजय, उन्नति, सफलता, आशिष, वृद्धि, आइडिया, बुद्धि, सब कुराहरू सुरक्षा पनि दिन्छ। आमेन। अहिले आशिष दिन्छ। त्यस कारणले परमेश्वरलाई महिमा भएको, जब हामी परमेश्वरको वचनअनुसार हामी हरेक कुरा अगाडि बढाउँछौँ, त्यसले हाम्रो जीवनमा साँच्चै नै ठुल्ठुलो कामहरू गर्दछ। वचन 91को 16 हामी हेर्छौँ भने प्रियहरू, परमेश्वरले भन्नुभएको छ, तिमीहरू मेरो वचनमा रह्यो भने, मेरो वचनमा हिन्डल गर्यो भने तिमीहरूले चाहिँ म तिमीलाई उदाको दर्शन दिनेछु, लामो आयु दिएर सन्तुष्ट ल्याउनेछु। म तिमीलाई आशीर्वाद, मेरो वचन पालन गर्यो भने, आज्ञाकारी भइराख्यो भने, जबसम्म तिमीले पाप गर्दैन तबसम्म मेरा स्वर्गदूतहरूले तिमीलाई वरिपरि घेरिराखेर सुरक्षा दिने काम, जुटाउने काम छन्। वचन 34को 7मा लेखेको छ, परमेश्वरको डर भए भने, उसलाई आदर गर्ने, वचन आदर गर्ने व्यक्ति वरिपरि स्वर्गदूतले घेरिराखेका हुन्छन्, घेराउनेछु र तिमीलाई चाहिने हरेक पैसा, सुरक्षा, चङ्गाई सब जुटाउने छन्। आमेन। अनि उहाँले यो पनि भन्नुभएको छ, प्रिय मित्रहरू, उत्पत्ति 17:1 परमेश्वर अब्राहमको देखा पर्नुभएको छ। अनि परमेश्वरले भन्नुभएको छ, म सर्वशक्तिमान परमेश्वर हुँ, एल्सदाई हुँ, मेरो सामुन्ने हिँडुल गर, निर्दोष भएर बस, पवित्र भएर बस, तेरो इनाम अत्यन्तै ठुलो हुनेछ। आमेन। हालेलुया। मेरो इनाम अत्यन्तै ठुलो हुनेछ, अत्यन्त ठुलो हुनेछ। आमेन। हुनेछ, किनभने अब्राहमले एउटा आवाज सुन्यो, वचनअनुसार पालन गर्यो, वचनअनुसार हिँड्यो, वचनअनुसार बोल्यो, अनि अब्राहमको जीवनमा के भयो, ठुलो इनाम। अनि त्यही यीशु ख्रीष्ट त्यही कुलबाट आउनुभयो, अब्राहमको सन्तानबाट यसो आउनुभयो। अनि अहिले हामी यीशु ख्रीष्टमा अब्राहमको कुलमा आशिष प्रयोग गरेका छौँ। हाम्रो इनाम अत्यन्तै ठुलो हुनेछ, हामी आशिष हुनेछौँ, पृथ्वीमा राज्य गर्नेछौँ, शक्तिशाली काम गर्नेछौँ, किनकि परमप्रभुको वचनद्वारा हाम्रो जीवनबाट वचन बग्छ, वचन निस्किन्छ प्रियहरू, घोषणा हुन्छ, वचनअनुसार प्रार्थना हुन्छ, वचनअनुसार हामी रहन्छौँ वचनमा। प्रियहरू, आशिषको वर्षा हुनेछ। आमेन। म तपाईँलाई लान चाहन्छु प्रियहरू, मत्ती 12 लान चाहन्छु प्रिय मित्रहरू। अनि परमेश्वरले भन्नुभएको छ, उहाँको वचन कहिले बदल्दैन, उहाँ अहिले बदल्नुहुन्न, मान्छे बदलिन्छ, तर हाम्रो बोली वचन बदलिरहेको छ, तर उहाँ बदल्नुहुन्न। मत्ती 12 हामी हेर्छौँ, मत्ती 12को प्रियहरू 34 हेर्छौँ, तिमीहरू आफ्नो, किनभने हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्, हृदयमा भरिएका कुराहरू नै मुखबाट निस्कन्छन्। असल मानिसले आफूभित्र भरिएको असल थोकबाट असलै थोक निकाल्छ, दुष्ट मानिसले आफूमा भएको दुष्ट थोकबाट निकाल्छ। किनकि तिम्रा वचनहरूले तिमी निर्दोष हरिनेछौ, तिम्रो वचनले तिमी दोषी हरिनेछौ। आमेन। प्रियहरू, रुखलाई असल बनायो कि असल खराब बनाउने, यसैले हाम्रो जीवन चाहिँ रुख जस्तै हो। अनि हामीले असल कुराले हृदय मन भर्यौँ भने
हामीले मुखले बोल्दा सोच्दा असल कुरा निकाल्छौँ, असल कुरा बोल्छौँ, असल कुरा सोध्छौँ, असल कुरा उडाउने असल चाहिँ कहाँ छ? वचनमा छ, परमेश्वरको ज्ञानमा छ, उसको आवाजमा छ, उसको बुद्धिमा छ। अनि हामी असल कुरा वचनअनुसार सोच्ने, बोल्ने, हिँड्ने हामी तालिम गरौँ। हाम्रो कानलाई सुन्नलाई, आँखालाई हेरेर वचन हेर्नलाई, मुखलाई स्वीकारेर बोल्नलाई, हृदयमा माइन्डमा सोच्ने थाप्ने गरौँ। त्यो गऱ्यो भने यसरी वचनलाई हृदयमा राखे परमेश्वर मान्छे निगा पाउनेछ। प्रिय मित्रहरू, हेरेर तपाईँलाई कस्तो लाग्यो प्रियहरू? यो भिडियोहरू आशिष भएको छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, बेलायकन दबाउनु होला र पढ्ने साझेदारी गर्न सक्नुहुन्छ। कि प्रार्थना विषयभरि पठाउनु होला र हामीलाई कमेन्ट गर्नु होला। धन्यवाद दिन्छु र यो हेरिदिनु भएको धन्यवाद, सुन्नु भएको धन्यवाद दिन्छु। अन्त्यसम्म धन्यवाद। गड ब्लेस यु। जय मसी।